So hey guys, it's Aenish and welcome to this video. And in this video, I'm gonna be sharing one epic thing that is gonna revolutionize the perspective of how we see technological sectors, IT sectors, and त्यसपछि हाम्रो इन्जिनियरिङको सेक्टर्स मेनली त यसले इन्जिनियरिङमा सेक्टर्सलाई इम्प्याक्ट गर्नेवाला छ मेनली आइटी सेक्टर्स र डिजिटल मार्केटिङ सेक्टर्सलाई किनभने हाम्रो मेनली डिजिटल हुन्छ यिनीहरू सेक्टर्स सो बेसिकली यिनीहरूलाई एकदमै लेभरेज हुनेवाला छ बट इट डजन्ट स्टप सस हाम्रो सिभिल इन्जिनियरिङ सेक्टर्समा एकदमै इम्प्याक्ट गर्नेवाला छ कि यो टुलले आई हेभ बिन युजिङ दिस टुल फर अराउन्ड अ विक अनि त्यसपछि आइम अलरेडी हाइप्ड अप अबाउट दिस होइन अनि आई हेभ बिन बिल्डिङ सम अफ द थिङ्स अबाउट हियर एन्ड देयर होइन त्यसपछि लाइक रेकगनाइजहरू गरिरहेको छु कसरी के हुन्छ भन्ने कुराहरू त्यसपछि इट इज असम टुल्सहरू सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गो इन्टु आवर स्क्रिन हाम्रो स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले यो दिस इज च्याट जिपिटी विच आई एम टकिङ अबाउट च्याट जिपिटी चाहिँ एकदमै बवाल छ यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ इट इज बेसिकली एआई बट विच इज हेल्पिङ अस टु जस्ट क्रिएट आवर ओन हाम्रो बट भनौँ न एउटा हाम्रो सिम्पल एउटा गुगल असिस्टेन्ट भनेको जस्तो हाम्रो यो च्याट जिपिटी भन्ने बट हो जसले चाहिँ सिम्पल क्वेसन्सको एन्सर्सहरू दिन्छ क्या सो च्याट जिपिटीहरू भनेको चाहिँ बेसिकली ओपन एआईको हो जिपिटी 3 ल्याङ्ग्वेज बेस्ड मोडलको हो आई एम नट प्रिटी मच टेक्निकल अबाउट दिस है मैले चाहिँ खालि ऱ्यान्डमली एउटा पोस्टहरूमा देखेर भनेको चिज हो बट आई एम नट प्रिटी मच स्योर सो बेसिकली च्याट जिपिटी 3 हो यो एआईको नाम चाहिँ अनि विच इज एकदम हाइपटपवाला भएको चिजमा ओपन एआईको च्याट जिपिटी सो यु क्यान ट्राई दिस आउट फर फ्री एकदम फ्री छ यो अनि त्यसपछि यु क्यान जस्ट साइन अप आउट यो क्लिक बटन क्लिक गरेपछि वी आर गन बी गोइङ इन्टु द च्याट जिपिटीको सेक्सन्स अनि त्यसपछि यु आर गन गो इन्टु हियर एन्ड देयर त्यो त स्टप्सहरू गर्न सक्नुहुन्छ हजुरहरूले हामी चाहिँ यसमा आउँछौँ त अब यसपछि चाहिँ हामी के हुन्छ भने हामी च्याट जिपिटीको सेक्सन्समा आउँछौँ क्या बेसिकली मैले चाहिँ यो एकदम ट्राई गरेर आएको छु धेरै धेरै चिजहरू नै लेट्स स्टार्ट फ्रम फर्स्ट थिङ म फेरि रिस्टार्ट गरिदिन्छु यो चिज सबै रिस्टार्ट गरिसकेपछि के हुन्छ भन्दा चाहिँ हामीसँग यसरी ओपन विन्डोज जस्तो यसरी आउँछ हाम्रोमा चाहिँ अब हाउ वी क्यान युज दिस थिङ त एउटा सिम्पलबाट उयो गरौँ त वाट इज 1+1 एउटा सिम्पल बेसिक क्वेसन्स 1+1 इज इक्वल्स टु 2 यो चाहिँ हाम्रो गुगल असिस्टेन्ट जस्तो हो कि पहिलाको गुगल असिस्टेन्ट हो बट इट इज मोर वे देन द्याट के यो भन्दा नि खतरा चिज हो यो गुगल असिस्टेन्ट भन्दा नि खतरा चिज हो सो कसरी चाहिँ खतरा चिज हो भने सपोज हामी चाहिँ लिङ्कडिन धेरै हेर्छौँ होइन लिङ्कडिन धेरै हेर्छौँ बेसिकली म त जब्सहरू कहिले लिङ्कडिनहरू हेरेर हुन्छु होइन त्यति धेरै युज गर्दिनँ बट आई हेभ बिन ट्राइङ लिङ्कडिन हियर एन्ड देयर जब्सहरूको लागि मेनली लिङ्कडिन इज बेस्ट आई थिङ्क अब ल सपोज जब्सको लागि सिभिल इन्जिनियरिङको जब्सलाई प्रोजेक्ट म्यानेजमेन्टको जब्स हेरौँ न प्रोजेक्ट म्यानेजमेन्ट जब्सको लागि के चाहिन्छ भनेर रिक्वायरमेन्ट्सहरू छ एभ्री स्टाफहरूमा लेट्स गो ओभर यसमा राम्रोसँग बुलेट पोइन्ट्सहरू रहन्छ सो लेट्स गो ओभर टु अनदर थिङ हाम्रो ल सिभिल डिजाइन इन्जिनियरको यसमा त्यति प्रोजेक्ट डिस्क्रिप्सन दिएको छैन ल यसमा चाहिँ प्रोजेक्ट रोल्स एन्ड डिस्क्रिप्सन दिएको छ मजाले दिएको छ ल यसको लागि चाहिँ के चाहिएको छ भन्दा चाहिँ आई थिङ्क सिभिल इन्जिनियरिङकै चाहिएको छ ल त्यसै आई कपी दिस है मैले कपी गरेँ अनि त्यसपछि आई विल गो इन द सेक्सन्स त्यसपछि म के लेख्छु भन्दा जेनेरेट सिबी फर दिस स्पेसिफिक रोल भनेर म कपी पेस्ट गर्छु अनि लेट्स सी वाट इज के चाहिँ बनाउँछ त्यसले ल सो हियर इज अ सिभी उसमा ल अब यसमा सिभी हियर इज अ स्याम्पल फर अ सिभी फर दिस रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अब आफ्नो नाम आयो साइट इन्जिनियर भनेर आयो कन्ट्याक्ट इन्फर्मेसन गुड इमेल हाल्नुपर्छ फोन हाल्नुपर्छ एड्रेस हाल्नुपर्छ एजुकेसन इट्स गुड एक्सपिरियन्स हाल्नुपर्छ साइट इन्जिनियर्स अनि त्यसपछि स्टार्ट एन्ड डेट अनि त्यसपछि म्यानेज डेली साइट हाम्रो चाहिँ वर्क एक्सपिरियन्स भनेर चाहिँ यसले चाहिँ वर्क एक्सपिरियन्स म्यानेज डेली साइट म्यानेज डेली एक्टिभिटिज एन्ड साइट्स प्रिपेयर एस्टिमेट्स इट्स गुड सब माथिको चिजै यसले हो बट यसलाई इलाबोरेट फर्ममा आफूलाई हुने मिल्दो सुक्दो हुने टाइपकोमा भनिरहेको छ कि इन्सर्ट कन्ट्र्याक्ट्स फलो ब्लुप्रिन्ट्स experiences, provide recommendations, skills, my strong communication, proficiency in project management tool, Primavera, Microsoft project. See, this is एकदम इम्पोर्टेन्ट क्या यो टुल्सहरू स्पेसिफिकली असाइन गरेको छ प्रोजेक्ट म्यानेजमेन्टको लागि बेस्ट हो यो दुईवटा टुल्सहरू नलेज अफ कन्स्ट्रक्सन इन्जिनियरिङ इट्स गुड विलिङ टु वर्क आउट इन एभ्री स्टेट एज निडेड भ्यालिड ड्राइभर यो त एकदम इम्पोर्टेन्ट छ एन्ड रिलायबल ट्रान्सपोर्टेसन्स इट्स प्रिटी मच गुड कि अब त्यसपछि सपोज जेनेरेट मी अब हामीले कभर लेटर चाहियो अरे जेनेरेट मी कभर लेटर फर अब जब भनौँ न होइन अब गुगल असिस्टेन्टले त माथिको एउटा सिङ्गल डेटालाई यसले लिङ्क गर्दैन क्या यसले चाहिँ इन्टरलिङ्क गरेर हुन्छ कि हामीले जुन जुन माथि कुराहरू भनिराखेको हुन्छ नि यु क्यान सी दिस एज फ्रेन्ड कि हामीले फ्रेन्डले जस्तो एउटा सेयर गरेर हुन्छ नि फ्रेन्डले जुन नलेज हाम्रो उसले हामीले भनेको कुरा उसले हालिराखेको हुन्छ दिमागमा त्यसै गरी उसले पनि हामीले भनेको कुराहरूले दिमागमा हाल्छ कि अनि यु क्यान डिफ्रेन्सिएट द्याट इन्फर्मेसन एनी टाइम एनीवेयर के
यो चाहिँ सिङ्गल आई थिङ्क सिङ्गल लगइनमा चाहिँ हुन्छ, सेसन्समा हुन्छ. इट इज नट इन बेसिकली सबै सेसनमा तपाईँको हुन्छ भनेर भन्दिनँ म, बट एउटा सेसनमा चाहिँ इट स्टोर्स द डेटा. श्रेष्ठजीले हाम्रो कभर लेटर पनि बनाइदिएँ. डियर हायरिङ म्यानेजर, आइएम राइटिङ टु एक्सप्रेस माई इन्ट्रेस्ट इन साइट इन्जिनियर पोजिसन एट कम्पनी. यो बेसिकली आफ्नो कम्पनी राखिदिने कि यो स्क्वेयर ब्राकेटभित्रमा चाहिँ, अनि त्यसपछि यु क्यान कपी पेस्ट. एज अ ब्याचलर्स होल्डर इन सिभिल इन्जिनियरिङ विथ प्रोफेसनल लाइसेन्स ब्ला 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 ब्ला. आई थिङ्क इट्स प्रिटी गुड है. म पढेको छैन, बट म फर्स्टबाट हेर्दा नि म खतरै प्रोजेक्ट म्यानेजमेन्ट माइक्रोसफ्ट प्राइमेरी भेटाहरू देख्ने बित्तिकै आई एम प्रिटी स्योर द्याट दिस इज प्रोबेबली बेस्ट थिङ. मैले थाहा पाइसकेँ यो. सो यु क्यान युज दिस ChatGPT हाम्रो सिभिल इन्जिनियरिङ अर एनी इन्जिनियरिङको जब्स अर एनिथिङको जब्सको सेक्सन्समा सिभी बनाउनको लागि, रेज्युमे बनाउनको लागि, कभर लेटर बनाउनको लागि, एनी स्टफ लाइक द्याट है. अब अर्को कुल पार्ट के छ भने चाहिँ, इफ यु आर जस्ट फ्रेसर, अनि त्यसपछि यु आर फ्रेसर भइसकेपछि यु विल ट्राई टु नो हाउ मच द स्यालेरी अफ अ सिभिल इन्जिनियर, हाउ मच सुड आई आस्क फर द सिभिल इन्जिनियर. म सोध्नु भयो त कति दिन्छ, हाउ मच सुड आई आस्क फर स्यालेरी फर फ्रेसर सिभिल इन्जिनियर इन स्पेसली इन नेपाल. म असाइन पनि गर्छु है लोकेसनलाई. अब अहिले के भन्दो रहेछ हेरौँ न त है. इट इज डिफिकल्ट मी फर एक्सेस द इन्फर्मेसन सर्टेन लोकेसन्स. यो त ट्रु हो. Such as factors as depending company, industry, level of experience, that is probably true. Local job market, and fresher civil engineer may start salary that is lower than the most experienced engineers. That is true. Competitive depending on the specific role, basic job, local market, sales trends, important consider skills, and this is when negotiating salary, it is important to be clear about your qualifications, values, especially concrete examples. अब मलाई उसले भनेको ल ठिक छ ओके, बट मलाई बेसिक ऱ्यान्डम एभरेज स्यालेरी दियो नि त. मलाई भन्छु म गिभ मी एभरेज स्यालेरी अफ सिभिल इन्जिनियर इन नेपाल. म चाहिँ अब एभरेज जोडिदिन्छु कि. अब एभरेज भने चाहिँ के चाहिँ भन्दो रहेछ हेरौँ न. एभरेज मलाई एभरेज स्यालेरी चाहियो कि. कति चाहिँ भन्छ त स्यालेरी स्टार्टिङ हेर ल. In general, salaries for civil engineers in Nepal can range from 25,000 to 70,000 per month. It is basically true, guys. It's true. It is highly true. Okay, 25,000 to 70,000 per month ma jancha, especially in Nepal. Freshers circle. But अघि भनेको जस्तै level of expertise, level of हाम्रो काम, हाम्रो experience, हाम्रो value दिन सक्ने capability, everything matters यसमा. It is highly true. 25,000 to 7,000 is exactly the same range. हाम्रो salary of civil engineer, especially in Nepal, यस्तो चाहिँ range ठिक हो. I won't say it is basically in काठमाडौँमा सोधौँ न त. नेपालमा चाहिँ it is true. काठमाडौँ नेपालमा if you are going to remote places, it is highly true. अब म चाहिँ सोध्छु यसलाई काठमाडौँमा चाहिँ कति छ त. काठमाडौँमा मैले स्पेसिफिक काठमाडौँ भने नि त यसलाई. काठमाडौँमा पनि it's around that. Wow, काठमाडौँ पनि यस्तो छ भनेपछि काठमाडौँ नेपाल भन्यो भने it's pretty much great. You if anything below that, you are just undervaluing yourself. I'm also undervaluing myself. जस्तो feel भयो अब चाहिँ. Yeah, I'm undervaluing. I think okay, it's pretty much great. अब अर्को चिजहरुमा त give me interview questions of fresher civil engineer. अब जस्तो त म इन्टरभ्यूमा क्वेसनमा चाहिँ के सोध्छ त मलाई सिभिल इन्जिनियर भने नि त. अब यसमा के भनिरहेको छ त. Here are some sample interview questions that you may ask as a civil engineer freshers-हरुमा हैन. Can you tell me a bit about your educational background? मलाई त्यस्तो सोध्दै थियो. Why did you pursue civil engineering? मलाई चाहिँ पनि सोध्दै थियो. What interests you are most about civil engineering? त्यस्तो सोध्दै थिएन. What do you believe are the most qualities of successful civil engineer to possess? सोध्दै छ. यो चाहिँ मेनली यसले चाहिँ अब हाम्रो पर्सनल इन्टरपर्सनल कुराहरू सोधिरहेको छ. हाम्रो पर्सनालिटी बेस्ड क्वेसन सोधिरहेको छ हैन. अब हाउ डु यु अप्रोच प्रब्लम सल्भिङ एन्ड डिसिजन मेकिङ पनि त्यस्तो सोधिरहेको चाहिँ छैन. बट आई थिङ्क इन्टरपर्सनल कुराहरूको चाहिँ पर्सनल डिसिजन मेकिङको कुराहरू इट इज हाइली रेकमेन्डेड इन सिभिल इन्जिनियरिङ. सो आई थिङ्क इट इज इम्पोर्टेन्ट यसो सोध्न पनि. बट मलाई अलिकति टेक्निकल कुराहरू पनि सोधेको थियो नि त. सो आइम जस्ट आस्क गिभ मी टेक्निकल क्वेसन, technical interview questions of civil engineering ones. Civil engineer, okay. Technical interview questions सोधौँ न त. Technical interview questions मा चाहिँ can you explain the principles of structural analysis and how they apply to design of the buildings and all the structural components? Wow.
How do you go designing a foundation for a building? What factors do you consider? Can you describe the different types of load that structures might be able to withstand and how to? Wow. It is pretty much great. मलाई कुराहरू सबैले त कुरा चाहिँ आई कान्ट आन्सर प्रोभाब्ली मैले आफै इन्टरभ्यूलाई प्रिपेयर गर्नुपर्छ किनभने यस्तो यस्तो चिज आई हेभन्ट फेस्ड किनभने पेभमेन्ट डिजाइन्स पढेको चिज हो बट आई हेभ नेभर एभर थर्ड अबाउट दिस टेक्निकल क्वेसन्सहरूमा सो इफ यु आर प्लानिङ यसमा कति राम्रो राम्रो कुराहरू छ कि ल क्यान यु डिस्क्राइब डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्रक्सन मटेरियल्स एन्ड प्रपर्टिज यो चाहिँ मलाई सोधेको थियो कि कन्स्ट्रक्सन मटेरियल्स प्रपर्टिजहरू के छ हाम्रो ग्रेड M20को ग्रेड के हो वाट इज M20 लाइक द्याट स्टफ के टेक्निकल कन्स्ट्रक्सनको मेटेरियल्सहरू इट इज बेसिकली इफ यु आर प्रिपेरिङ फर एनिथिङ जस्ट गो इन्टु दिस थिङ मेरो सजेसन चाहिँ त्यही अब मेरो पर्सेप्सन त्यही हुन्छ कि आई जस्ट गो इन्टु दिस थिङ जस्ट टाइम टु सम रिसर्च अब इन्टरभ्यूको लागि प्रिपेरेसन गर्नुपर्छ भने यसबाट प्रिपेयर गर्छु इफ आई डोन्ट नो एन्सर सो लेट्स आई डोन्ट नो द एन्सर चाहिँ let's say I don't know the answer about this. How do you go about designing a foundation for a building? What factors do you consider? अब यो चाहिँ it depends on the soil conditions पनि अब यसले भन्छ कि भन्दैन सोइल कन्डिसनमा डिपेन्ड गर्छ वा म भन्दैछु त एज अ सिभिल इन्जिनियर म त्यही भन्छु कि सोइल कन्डिसनमा डिपेन्ड गर्छ फर्स्टमा चिज मलाई थाहा छ अलिक कुरा थाहा छ बट लेट्स चेक दिस है एआई मैले भने जस्तो सोइल कन्डिसनमा डिपेन्ड गर्छ इट्स ट्रु लोडमा डिपेन्ड गर्छ इट्स प्रोबेबली ट्रु साइज एन्ड सेप इट्स डेफिनेटली ट्रु डेप्थ हामी नि हो ड्रेनेज सिपेज ड्रेनेज पनि हो कस्ट वाउ म्याट फाउन्डेसन हो कि आइसोलेटेड फाउन्डेसन स्टेन्ट्रिक फाउन्डेसन यु क्यान गो अराउन्ड दिस थिङ स्ट्राप फुटिङ कम्बाइन्ड फुटिङ मेनी थिङ सो हाइली रेकमेन्डेड यो गाइज है अब आई क्यान डिस्क्राइब हाउ दिस आइ एम एक्साइटेड अबाउट दिस थिङ अबको नेक्स्ट जेनेरेसनमा चाहिँ एकदम बवाल हुनेवाला छ जस्तो लाग्छ मलाई यो फ्युचर अफ टेक्नोलोजीले गर्दा चाहिँ सो आइम प्रिटी मच हाइप्ड अबाउट दिस थिङ सो या अब चाहिँ आइम गन साइन अफ इट्स प्रिटी मच आई थिङ्क लङ भिडियो भइसक्यो होला म अब यो कट पनि गर्दिनँ आई गेस सो लङ भिडियो भइसक्यो सो इफ यु इन्जोय दिस भिडियो अनि इफ यु वान अफ जस्ट जेनेरेट मी टाइप्स अफ भिडियोज मोर एन्ड मोर है टु सब्सक्राइब दिस भिडियो मेक स्योर यु आर लाइक सेयर सब्सक्राइब सेयर चाहिँ गर्नु होला एभ्रिथिङ बिकज सेयरिङ इज केयरिङ मैले सेयर गर्दा छु आई थिङ्क दिस इज गन बी नेक्स्ट रिभोल्युसनलाइज थिङ अबको हाम्रो जेनेरेसन्समा सो म चाहिँ हाइप छु यो कुराहरूमा अनि या लेट्स डु समथिङ ग्रेट सेयरिङ इज केयरिङ अनि या हामी नेपोटिजम चाहिँ नलगाउँ यस्तो चिजहरूमा सो जस्ट सेयर अबाउट द थिङ द्याट यु हेभ बिन लर्निङ अनि त्यसपछि या दिस इज चाहिँ मेरो मोटो सो थ्याङ्क यू फर वाचिङ अन्टिल द्याट टाइम आई विल क्याच यु गाइज नेक्स्ट वान until that time peace out. I will catch you guys in next video. Until that time peace out. Bye.